आजको नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। आजको 6 प्रश्नमा हामी समसामयिक राजनीतिकै बारेमा कुराकानी गर्नेछौँ। यति बेला मुख्य राजनीतिक दलहरूको महाधिवेशन सम्पन्न भएको छ। नेकपा माओवादी केन्द्रमा पुनः पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष हुनुभएको छ। त्यसैगरी अन्य राजनीतिक दलहरू बीचको अब कसरी सहकार्य अगाडि बढ्न सक्छ, गठबन्धनको भविष्य के छ भन्ने विभिन्न खालको टिका टिप्पणीहरू भइरहेको छ। महाधिवेशन सकियो लगत्तै अब शेरबहादुर देउवा नेतृत्वको सरकारको गठबन्धन दलहरू बीचको एकता सहकार्य कसरी अगाडि बढ्न सक्छ भन्ने विभिन्न आकलनहरू भइरहेको छ। र यति नै बेला जनता समाजवादी पार्टीका पनि आफ्नै किसिमका मुद्दाहरू अघि आएका छन् र यिनै क्रममा अहिले यति बेला चोटिलो मुद्दा बनेको छ गठबन्धन सरकारका सामु एमसीसी अमेरिकी सहयोग परियोजनाको एमसीसीलाई पारित गर्ने नगर्ने भन्ने विषयमा गठबन्धन दलहरू अत्यन्त सकसमा परेको अवस्था छ। संसद सुचारू हुन सकिरहेको छैन। राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धन दलहरू बीचको एकता अगाडि बढ्ने सहकार्य गर्ने भन्ने पनि कुरा छ। यिनै सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। जनता समाजवादी पार्टीका कार्यकारी सदस्य युवराज कार्की अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ खस क्षेत्रीय एकता समाजको पनि संस्थापक अध्यक्ष हुनुहुन्छ भने विश्व मस धर्म महासङ्घका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँको लामो राजनीतिक जीवनलाई निहाल्दा त यति बेला गठबन्धन दलहरू बीचको सहकार्य अझ कसरी अगाडि बढ्न सक्छ? सबै मुख्य राजनीतिक दलहरूको महाधिवेशन सम्पन्न भयो। यहाँ जससभाको कार्यकारी सदस्य पनि हुनुहुन्छ। अब गठबन्धन सरकारको भविष्य के देख्नुहुन्छ? कमसेकम यो सङ्घीय चुनावसम्म गठबन्धन सरकार त गइ नै हाल्दछ, गठबन्धन जान्छ। तर अब तपाईँले कुरै उठाउनुभयो, एमसीसीको कुराहरू छ, यो बडा सिरियस कुराहरू छ। यसले नेपालमा राजनीति उथुलपुथुल ल्याउन सक्दछ एमसीसीको मुद्दाले। त्यसैले अब लामो समयको त भविष्यवाणी गर्न सकिँदैन, तर चुनावसम्म गठबन्धन सरकार जान्छ। आधार के त? बाध्यता। बाध्यता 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 तपाईँहरूको बाध्यता हो कि होइन? एक्लै हातले त, एउटा हातले त ताली बज्दैन। सबैलाई त्यो बाध्यता छ, गठबन्धनमा जानै पर्ने। एमसीसीबाट यहाँ आफै पनि भन्नुभयो गठबन्धन दलको एउटा सहकार्य पार्टनर होइन, तपाईँ भन्दै हुनुहुन्छ कि एमसीसीबाट चाहिँ राजनीतिक उथलपुथल जे पनि हुनसक्छ भनेको के हो? अनि यो एउटा सिरियस कुरा छ है। हुन त यसको हिडन एजेन्डा बेग्लै छ, बाहिर बेग्लै छ। त्यो कारणले गर्दाखेरि पार्टीको मात्र होइन, नेपालको राजनीति मात्र होइन, नेपालकै अस्तित्वमा लामो समयमा सङ्कट पनि ल्याउन सक्दछ एमसीसी। त्यति अलिकति यो चाहिँ सिरियस नै कुरा छ। त्यसैले गठबन्धनमा पनि एमसीसीको के इफेक्ट पर्न सक्दछ। तर हेर्दै जाउँ, एमसीसीबाट गठबन्धन पनि अलग हुन सक्ने अवस्था आउन सक्छ? आउन पनि सक्छ। कस्तो अवस्थामा चाहिँ आउँछ? अब तपाईँले देखिरहनु भएको छ, अब नेपाली काङ्ग्रेसको शेरबहादुरजी जसरी पनि एमसीसी पास गर्ने है, बैठकहरूको छलफलमा पनि अरू मुद्दा लग्यो भनेदेखि उहाँको कुरा आउँदछ एमसीसी पास गर्ने हो भने ठिक छ, नभएदेखि भन्ने आउँदछ है। उहाँ सिरियसली एमसीसी पास गर्ने पक्षमा हुनुहुन्छ। अब नेपालको जनमत हेर्नुहुन्छ नि, सडक हेर्नुहुन्छ भनेदेखि कम्तीमा पनि 80% मानिसहरू यसको विरोधमा छन् है। यो कन्ट्राभर्सीले गर्दा सबै पार्टीले खुलेर एमसीसीको सपोर्ट गर्ने स्थितिमा छैन गठबन्धनका। महादेव नेपालजीको पार्टी पनि त्यति खुलेर गर्ने परिस्थितिमा छैन, माओवादीको खुलेर गर्ने परिस्थिति छैन, जनता समाजवादीको पनि राख्नुहोस् न अहिले त कुनै निर्णय गरेको छैन। तर तपाईँलाई बाध्यता छ नि, गठबन्धनमा पनि टाँसिनु पर्ने अवस्था छ निर्वाचनसम्म, नभए अस्तित्व पनि सङ्कटमा छ होइन? तर एमसीसी पनि पारित गर्नुपर्ने तपाईँहरूको बाध्यता छ। यसलाई परिमार्जन गरेर पास गर्न सकिन्छ भनेर माओवादी केन्द्रका अध्यक्ष पनि त्यो धारणा आइरहेको छ। माओवादी केन्द्र अध्यक्षको त्यो धारणा त छ। त सँगसँगै अस्ति तपाईँले माओवादीको महाधिवेशनमा सुन्नुभयो होला, ज्यादा जस्तो पार्टिसिपेन्ट के भन्दछन् भने यो संशोधन होइन खारेज हुनुपर्दछ भन्ने ज्यादा जस्तोको भनाइ छ। त्यसैले उहाँले त्यो कुराहरूलाई पनि त विचार गर्नै पर्दछ। अनि यता नेपाली काङ्ग्रेस चाहिँ संशोधन होइन अक्षरश लागू गर्नुपर्दछ भन्ने छ। त्यसैले कन्ट्राडिक्सन त छ है। अब यो कन्ट्राडिक्सनमा अब कसरी नेपाली काङ्ग्रेसको ज्यादा हात छ र गठबन्धन कुरा त के छ भनेदेखि नि, हाम्रो जसपाको मात्रै होइन
नेपाली काङ्ग्रेसलाई पनि आवश्यकता परेर भएको हो नि। हामीहरूको मात्रै आवश्यकता, हामीहरूको मात्रै त्यो पर्यो भनेदेखि त जुन बेला पनि यो समाप्त भइहाल्दछ। माओवादीलाई पनि यसको आवश्यकता त्यत्तिकै छ, काङ्ग्रेसलाई पनि छ र माधवजीको पार्टीलाई पनि छ, तब नै टिकेको छ। तर एमसिसीमा तपाईँहरू चाहिँ जान सहमत हुनु चाहिँ हुनुहुन्न त्यति बेला? होइन, एमसिसीको विषयमा के छ भनेदेखि गठबन्धनमा हामी अलिक सानो शक्ति हो है, प्रमुख त काङ्ग्रेस माओवादी, त्यसपछि तेस्रोमा माधवजीको पार्टी आउँदछ है। त्यसैले हामीहरूले यसको अलि म्याच्योर अवस्थामा डिस्कस गर्नुपर्दछ है। अब त्यो संसदमा पेस हुने नहुने कुनै ठेगान छैन। अनि पहिले नै यो विषयमा हामीले डिस्कस गर्नु पनि त्यति फलदायी छैन भनेर पार्टीले कुनै धारणै बनाएको छैन। बाबुराम भट्टराईको धारणा के छ? उहाँ प्रधानमन्त्री त भइसक्नु भएको छ, तर सबैजसो प्रधानमन्त्रीहरूले एमसिसीमा हस्ताक्षर गरिसक्नु भएको, सहमति जनाइसक्नु भएको छ भन्ने कुरा आइरहेको छ नि त। हजुर, होइन, उहाँ पार्टीदेखि अलग होइन। पार्टीमा यो विषयमा जो डिस्कस भएर पार्टीको निर्णय हुन्छ त्यो निर्णय पछाडि उहाँ पनि लाग्नु पर्दछ। हामी सबै कार्यकारी सदस्य अथवा पार्टी पङ्क्ति नै। डाक्टर बाबुराम भट्टराईको मत चाहिँ के हो? उहाँले तपाईँलाई थाहा छ सार्वजनिक रूपमा भनिरहनु भएको छ एमसिसी जस्ता तस्तै तुरुन्त पास गर्नुपर्दछ भन्ने कुराहरू गरिरहनु भएको छ। अनि शेरबहादुर देउबा र बाबुराम भट्टराईको भनाइमा के फरक पाउनुभयो त? करिब उहाँहरूको भनाइ मिल्दछ है, तर बाबुरामजीको यो भनाइ पार्टीको भनाइ चाहिँ होइन। भनेपछि फेरि जसपा अलग हुन्छ क्या? होइन, कुनै यदि जस्तो यति ठुलो जटिल विषयमा उपेन्द्र यादव डाक्टर बाबुराम भट्टराईको मत एउटै हुँदैन भने त अप्ठ्यारो पर्ला नि त, होइन? होइन, भोलि डिस्कस हुँदाखेरि तर्कले यदि बाबुराम भट्टराईलाई उपेन्द्रजीले चित्त बुझाउनु भयो अथवा बाबुराम भट्टराईले उपेन्द्रजी अथवा कार्यकारीलाई चित्त बुझाउनु भयो भने सबैले त्यही मान्दछन्। तर्कपूर्ण कुराहरूको विरोधमा त जाने बाबुरामको पनि हुँदैन, उहाँको स्वभाव पनि होइन। तर एमसिसीमा यतिखेर लचक त बाबुराम भट्टराई पनि देखिनु भयो, शेरबहादुर देउबा देखिने भएको छ होइन, प्रचण्ड पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा अलि लचकदार देखिनु भएको छ। प्रचण्ड हाफ मात्रै भनौँ, माधव कुमार नेपालको पनि स्पष्ट भनाइ आएको छैन। होइन, त्यो प्रचण्डजीको पार्टीको अधिवेशनमा थाहा भयो कि 90% 80% मानिसहरूले खुलेर एमसिसीको खारेजै गर्नुपर्दछ भन्ने कुरा। तर केन्द्रीय नेतृत्वले त्यो स्पष्ट गरेको छैन। होइन, नेतृत्व भनेको त त्यही हो, जो समितिले भन्दछ त्यो गर्न बाध्य हुन्छ है। त्यसैले अब त्यहाँ पनि हेर्नुहुन्छ देव गुरुङजी भनिरहनु भएको छ पूर्ण रूपमा खारेज गर्नुपर्दछ। त्यसैले त्यहाँ उहाँहरूले पनि डिसिजन गर्नुहोला है। आधिकारिक डिसिजन आए जस्तो लाग्दैन, किन 2-3 मुख भनिसकेपछि त्यो व्यक्तिगत कुरा हो, त्यसको राजनीतिमा ठुलो महत्त्व रहन्न है, चाहे बाबुरामजीले भनौँ चाहे प्रचण्डजीले। तर उहाँहरूले संस्थागत निर्णय गरेर आउनुहुन्छ, त्यो नै पार्टीको निर्णय हो है। अब हाम्रो पनि त्यस्तो संस्थागत निर्णय भएको छैन। एमसिसीको पक्षमा बाबुराम भट्टराई देखिनुको कारण के लाग्छ यहाँलाई? उहाँ होला देश द्रुत गतिमा विकास हुन्छ भन्ने उहाँले सोच्नु भएको होला, उहाँको कुरा त्यस्तै आइरहेको छ। तर त्यो मात्रै होइन, तर दात्री निकायको सहयोग नलिकन यदि हामी अमेरिकी सहयोग अथवा विदेशी दात्री निकायहरूको सहयोग होइन, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, अन्तर्राष्ट्रिय दात्री निकायहरूको सहयोगबाट हामी अलग दिन सक्छौँ त? होइन, दात्री निकायको सहयोग लिनुपर्दछ। यो ग्लोबल भिलेज जस्तो भइसकेको अवस्थामा भन्नु होइन, हामीहरू तटस्थ अथवा एकदमै सम्पर्कविहीन भएर त बस्न सक्दैनौँ। त्यसमा पनि आर्थिक मामलामा दात्री संस्थाहरूको सहयोग बिना यो सम्भवै छैन है। पुँजी बिना त देश विकास हुँदैन, पुँजी हामीहरूसँग त्यो मात्रामा छैन है, त्यसैले लिनै पर्दछ। तर पुँजी लिँदाखेरि भन्नु भएन त्यहाँ राष्ट्रियतामाथि नै घात हुने गरेर लिन सकिन्न भन्नु भएन, चाहे त्यो जतिसुकै ठुलो पुँजी किन नहोस्। त्यसैले त्यो सँगसँगै यो त फेरि के छ भने सम्झौता हो है। सम्झौता संसदबाट पास गर्नु पनि कुनै आवश्यकता छैन। एमसिसीले धेरै देशमा गरेका सम्झौता सरकारसँग सम्झौता गरेर लागू गरेको छ, त्यस्तै गर्दाखेरि त कुनै आपत्ति नै भएन। तर संसदबाट पास गर्नु पछाडि त त्यसको पछाडि हिडेन एजेन्डाहरू छ है। त्यसमा 2टा कुरा महत्त्वपूर्ण छ। एउटा चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो अमेरिकनहरूले पनि भनिरहेका छन् है। त्यसले गर्दाखेरि हाम्रा विश्वका सबै मित्र देश हुन्, जति विश्वका देश छन् मित्र देश, कोही शत्रु देश छैन। तर विशेष मित्र देश
र जसको बहुत ज्यादा महत्त्व छ त्यो भनेको छिमेकी दुई विशाल देश हुन् र यिनीहरूसँग तपाईँले पौठी जोरी खेल्दै कहाँको शक्तिहरूसँग चाहे त्यो जतिसुकै ठुलो शक्ति होस् त्यसले भविष्यमा नेपालको अस्तित्वमै खतरा ल्याउन सक्दछ। त्यसैले यो सम्बन्धी संसदबाट पास गर्ने होइन, सरकारले सम्झौता गरेर लागू गरोस्। सुरुको सम्झौतामा पनि संसदबाट पास गर्ने कुरा थिएन भन्ने कुराहरू सम्झौता गर्ने भनिरहेका छन् है। त्यो रूपमा हामीहरूले राष्ट्रको अस्तित्वलाई नै खतरा हुने किसिमले कुनै सम्झौता गर्नु हुँदैन। यो विषयमा यति जटिल विषयमा गठबन्धन दलहरू बिचमा एमसिसीलाई कसरी लिएर जाने भन्ने विषयमा तपाईँहरूको एउटा साझा धारणा बन्न सकेको छैन? होइन, साझा धारणा त त्यतिखेर भन्ने हो जतिखेर त्यहाँ प्रस्ताव हुन्छ, पार्टीमा छलफल हुन्छ होइन। अनि त्यो प्रस्तावको पनि अवस्था चाहियो नि। अब संसदमा पेस हुने नहुने अहिलेसम्म ठेगान छैन। पहिले नै हामीहरू बाजाबाज गरेर भन्नु होइन अन्तर्विरोधलाई अगाडि बढाउनुको के अर्थ भयो र? त्यसैले मेच्योर यो हुँदै जाओस्, त्यसपछि हामीहरू पार्टीमा पनि यसको डिसिजन गर्दछौँ, गठबन्धनमा पनि यसको डिसिजन गर्दछौँ। तर गठबन्धन दलहरू बिचमा एक किसिमको मत यो विषयमा त बन्नु पर्थ्यो नि त। होइन, गठबन्धन भनेको के हो भनेदेखि यो जो यहाँहरू भन्दै हुनुहुन्छ भोलिको स्थानीय तहको निर्वाचनसम्म गठबन्धन जान्छ भनेर होइन, यसको अर्कै किसिमको रणनीति योजना छ भन्ने गरिन्छ यहाँहरूको दलहरूको नेताहरूले भन्दाखेरि। तर एमसिसीमा दलका नेताहरू बिचको फरक धारणा आउँदाखेरि विवाद त आयो। एमसिसीकै कारणले गर्दा गठबन्धन टुक्रिने त होइन नि, के देखिन्छ? टुक्रिँदैन भन्न पनि सकिँदैन। तर के छ भने एमसिसीकै कारणले गर्दा गठबन्धन सरकार टुक्रिन नि सक्छ। टुक्रिन नि सक्छ, कुन ठुलो कुरा भएर। तर के छ भने गठबन्धन बनेको नि सबै मुद्दामा सहमति भएर पार्टी एकता भएको होइन नि। मेजर मुद्दा भनेको संविधान जो को उपलब्धिहरू थियो त्यसको रक्षा गर्न, यानि कि यो संविधानलाई रक्षा गर्नका निम्ति हामीहरू गठबन्धन बनाएको मेजर कुरा त्यो हो भन्नु होइन। अरू कुराहरू मिल्न सक्ने कुराहरू साथ जाने हो, मिल्न नसक्ने कुराहरू एक्लै एक्लै जाने हो। त्यसैले त अलग पार्टी हो। भनेपछि जसपाको नि एउटै मत छैन एमसिसीमा, देखिएन। जसपाको अहिले यो सम्बन्धी कुनै मतै छैन। जसपाका नेताहरूको व्यक्तिगत मतहरू छ भन्नु होइन। जस्तो होइन, त्यो पार्टीको मत भनेको त पार्टीको संस्थागत निर्णय पछाडि हुन्छ, जहाँ यो विषयको एजेन्डा राखेर छलफल गरेर भन्नु होइन सर्वसम्मत अथवा बहुमतले निर्णय गर्दछ। बहुमतले नै निर्णय गर्यो भने त्यो निर्णय सबैको निर्णय हुन्छ, तब त्यो पार्टीको निर्णय हुन्छ। अहिले एजेन्डामै हामीहरू प्रवेश गरेका छैनौँ पार्टीभित्र। यो बेला भएको छैन, अलिकति मेच्योर होस् तब एजेन्डामा छलफल गर्ने करिब सहमति छ। त्यसैले यतिखेर जति पनि जसपाको नेताले एमसिसीको विषयमा भनिरहेका छन् त्यो जसपाको होइन, जसपाको नेताको व्यक्तिगत धारणा हो। जनता समाजवादी पार्टी सरकारको हिस्सेदार हो, तर उसको उपस्थिति स्पष्ट देखिएको छैन। केमा उपस्थिति? जुन रूपमा बलियो रूपमा जसपा देखिनु पर्थ्यो नि त्यो देखिएन नि। तपाईँहरूको आफ्नो एजेन्डाहरू अगाडि ल्याउन सक्नु भएन होइन? होइन, हामीहरू यसमा राख्नुहोस् नि सबैभन्दा ठुलो पार्टीको रूपमा पनि होइन, नेतृत्व काङ्ग्रेसले नै गर्ने हो है। त्यस पछाडि यो गठबन्धनको मेन यसको उद्देश्य भनेको नि प्रतिगमनतिर गइरहेको राजनीतिलाई प्रतिगमनबाट रोक्ने, प्राप्त उपलब्धिको रक्षा गर्ने है। यो रक्षा गर्न हामीहरू करिब सफल भएका छौँ है। यदि यो गठबन्धन बन्दैन थियो भनेदेखि भन्नु होइन यो संविधानको अस्तित्व नै समाप्त हुन्थ्यो। अस्तित्व समाप्त भएन भनेको केपी शर्मा ओली नेतृत्वको सरकारको नेतृत्व अथवा शैलीप्रति तपाईँहरूको असहमति, गम्भीर असहमति? होइन, उहाँले सार्वजनिक रूपमा भनिरहनु भएको थियो भन्नु होइन यो समानुपातिक समावेशी बकवास हो है। उहाँले यो संहिता भन्नु होइन ज्यादै खर्चिलो भयो, यो सम्भव छैन धान्न। यानि कि यो संविधानको भन्नु होइन यसको आधारभूत संरचना है, बेसिक स्ट्रक्चर जो छ नि त्यो स्ट्रक्चरको हरेक उसमा उहाँ प्रहार गरिरहनु भएको थियो। भनेको मतलब यो गणतन्त्रको रक्षा पनि मुस्किल पर्न थालेको थियो। र तपाईँलाई थाहा छ कुनै घरको जो खम्बा हुन्छ, खम्बै भत्काइदियो भने त घरै सिद्धिन्छ। बेसिक स्ट्रक्चर सिद्धिआइसकेपछि संविधान रहन्छ। त्यसैले त्यो संविधानमा कमी छन्, त्रुटि छन् है। ती कमी कमजोरी सुधार्नु पर्दछ संशोधन मार्फत।
तर बेसिक स्ट्रक्चरै सिद्धियो भने संविधानमा भएका उपलब्धि पनि सिद्धिन्छ। त्यो कारणले यी उपलब्धिको रक्षाका निम्ति गठबन्धन हो, त्यसमा हामीहरू त 100% सफल भएका छौँ नि। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। यतिखेर जनता समाजवादी पार्टीका कार्यकारी सदस्य युवराज कार्की अहिले हामीसँग स्टुडियोमा जोडिनु भएको छ। पालो भएको छ ब्रेकको। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, हामी हाम्रो आजको कार्यक्रममा जनता समाजवादी पार्टीका कार्यकारी सदस्य युवराज कार्कीसँग समसामयिक राजनीति, एमसिसी र गठबन्धन दलहरू बीचको सहकार्य सहमति कसरी अगाडि बढ्न सक्छ, गठबन्धन दलको भविष्य नै के छ भनेर हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। गठबन्धन दलको भविष्यमाथि नै विभिन्न प्रश्नहरू आइरहेका छन्। कतै भनौँ काङ्ग्रेसकै नेताहरू अर्ली इलेक्सनसम्म भनिरहनु भएको छ होइन, अरू यो गठबन्धन टुक्रिन सक्छ, यसले भनौँ काङ्ग्रेसको एउटा पक्ष त गठबन्धनसँग त्यति सहमत देखिँदैन। अब शेरबहादुर देउबा नेतृत्वको सरकार र गठबन्धन दल बिचको भविष्यलाई कसरी हेर्नु भएको छ? तपाईँले ठिक भन्नुभयो, अर्ली इलेक्सन हुन सक्दैन भन्ने कुरातिर नजाउँ, हुन पनि सक्दछ है। तर यी सबै कुराको सेन्टरमा अहिले पनि एमसिसी छ है। एमसिसी पास अथवा फेलले धेरै कुराहरू भर पर्दछ। मैले भने नि, यसको असर गठबन्धन पार्टीको भोलिको जनाधार र देशको अस्तित्वसँग पनि सम्बन्धित छ। त्यसैले एमसिसीको कसरी अगाडि जान्छ त्योमा भर पर्ने हो। भनेपछि एमसिसी नै जटिल मुद्दा रह्यो अहिले? एकदमै जटिल। यो कस्तो चिज छ भनेदेखि नि, नखाम भनेदेखि बडा स्वादिलो चिज छ, खाम भनेदेखि घाँटीमा अड्किने है। त्यसैले यो पहिले सरकारले घाँटीमा अड्किने एमसिसी हजुर का केही शर्तहरू, केही प्रावधानहरू जस्तो संसदबाट अनुमोदन गर्नुपर्ने, अन्य भनौँ न यो हाम्रा कानुनसँग बाँचिएका भोलि अप्ठ्यारो पर्न सक्ने कुरामा प्रशस्त छलफल गरेर परिमार्जन गर्न सक्ने अवस्था छैन? एकदम। यदि अमेरिकाले चाह्यो भनेदेखि, तर अमेरिकाहरूको पनि उनीहरू पैसा दिन्छन् भनेदेखि देखाएका शर्तहरू मात्र होइन, हिडन एजेन्डा पनि हुन्छ र उनीहरूले त हिडन होइन खुला भनेका छन्। इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्ट हो। भनेपछि नेपालमाथि उनीहरूको स्वार्थ देखियो? नेपाल होइन, उनीहरू ग्लोबल स्वार्थमा भनेको चीनसँग उनीहरूको कन्फ्रन्टेसन है, चीनलाई साइजमा ल्याउन उनीहरू इन्डो पेसिफिक एक थरी मान्छेहरू पछिल्लो दिनमा चीनले पनि खासै नेपाललाई त्यति सहयोग गरेको छैन, चासो देखाएको छैन। चीनसँग पनि हामी संवेदनशील हुन सकेनौँ, हामी चीन भनिरहेका छौँ। तर चीनको पनि बिआरआई जसरी आएको छ, बिआरआईले पनि हामीलाई कतै न कतै स्वार्थ देखिन्छ भन्नेहरू पनि छन् नि प्रशस्त रूपमा। चीनको सहयोग गरेन भन्ने एउटा त्यो सोच के छ भनेदेखि नि, नेपालको उन्नतिका निम्ति दात्री संस्थाको जो लगानी हो त्यो इन्डियाले नि गरेन, चीनले पनि गरेन है। हामीलाई कनिका छर्नीभन्दा ज्यादा बिआरआई हामीले लिने होइन, त्यस एमसिसी किन नहुने भन्नेहरू जमातहरू बुद्धिजीवीहरू पनि छन्। फेरि होइन, बिआरआई भनेको तपाईँलाई स्ट्राटेजिक भन्दा पनि त्यो चाहिँ व्यापारिक ऊ हो भन्नु होइन। अब यो चाहिँ त्यसले फेरि कुनै अमेरिकालाई घेर्ने, इन्डियालाई घेर्ने भन्दा पनि उनीहरूले त्यो आफ्नो प्रभुत्व, व्यापारिक प्रभुत्व विश्वभरि जमाउने जो बाटो पानीको बाटो थियो त्यहाँ त राख्नुहोस् नि, 600 ठाउँमा अमेरिकाको सेनाहरू छन्, कुनै पनि बेला चीनलाई घाँटी पक्र्न सक्दछ। त्यसैले उनीहरूले सुरक्षित बाटो खोजेको हो। त्यसैले त्यो त्यस्तो खतरनाक एमसिसीमा जाँदा अथवा चिनिया सैनिकहरू अथवा अमेरिकी सैनिकहरू आउन सक्छन् यहाँ भन्ने कुरा तपाईँको हो? सैनिकतिर नजाउँ बुझ्नु होइन, हामीहरू स्ट्राटेजिक पार्टनर अमेरिकाको बन्दछौँ है। र अमेरिकाको स्ट्राटेजी के छ भनेदेखि चीनलाई साइजमा ल्याउनु छ भने चीनसँग दुश्मनी हुन्छ कि हुँदैन है। अनि के चीनसँग भारतसँग दुश्मनी गरेर हाम्रो अस्तित्व रहन सक्छ? यो जटिल मुद्दा छ बुझ्नु भएन। यसमा गुलियोपन देखेर अब विभिन्न के अरे सरकारहरूले, तर यसको नुन धेरैले खाइसकेका छन्, गुलियो धेरै चाटिसकेका छन् एमसिसीमा। उनीहरूको घाँटीमा गएर अड्किन्छ, घाँटीबाट छिर्न सक्ने स्थिति छैन। गुलियो चाटेकाहरूले, नुन खाइसकेकाहरूले त नमान्न सक्छन् नि त। नमानेर के गर्ने बुझ्नु भएन। आज एमसिसी पास काङ्ग्रेसले गर्यो भनेदेखि बुझ्नु भएन, भोलिका दिनमा लार्जेस्ट पार्टी बन्दछु भन्ने सपना नै उसको कोलाप्स हुन सक्दछ। किनभने हरेक दिन देखिरहनुपर्छ काठमाडौँमा त्यो भिड जुन भइरहेको छ एमसिसीको विरोधमा।
जो चाहिँ सञ्चार माध्यमहरूले पनि कतै नुन चाटेका छन् कि गुलियो चाटेका छन् त्यो रूपमा देखाइरहेका छैनन्। अब सानो मुद्दा देखाउँदैछन् है, र बहुत ठुलो जमात है जो कुनै पार्टीमा लागेका छैनन् तिनीहरू पनि नेपालको कानुनभन्दा माथि रहेर चाहिँ हामीहरू गर्न सकिन्न भन्ने एउटा धारणा छ। त्यसैले एमसिसीको विरोधको जुन जनभावना छ त्यसले पार्टीको भोलिको भविष्यमा पनि फेरबदल गर्न सक्दछ उनीहरूले लिएको अडानअनुसार। अर्को एउटा प्रसङ्ग, तपाईँको लामो राजनीतिक जीवनलाई निहाल्दाखेरि हजुर यहाँ खस क्षेत्रीय एकता समाजको पनि संस्थापक अध्यक्ष हुनुहुन्छ, विश्व मस्ट धर्म महासङ्घको पनि केन्द्रीय अध्यक्ष हुनुहुन्छ। पछिल्ला दिनहरूमा नेपालको राजनीतिमा हिन्दू धर्मसँग जोडिएको, अन्य धर्मसँग जोडिएको होइन, यो धर्मलाई पनि जोडेर र भनौँ न एउटा त्यो एउटा पुरातन संस्कृतिलाई जोडेर विभिन्न खालको प्रचारहरू, विभिन्न विवादहरू बाहिर आइरहेका छन्। यो अवस्थालाई कसरी हेर्नुहुन्छ? अनि स्वाभाविक हो, नेपालमा के भयो भनेदेखि नि यो पहिचान हरेक समुदायलाई आवश्यक भयो, किन अधिकारका निम्ति पहिचान पहिलो स्टेप हो है। पहिचानको विषयमा यो संविधान बन्दा पनि बहुत छलफल भएको छ। त्यसैले गर्दाखेरि पहिचानको कुरा अगाडि आइसकेपछि पहिचानका आधारहरू के हो भन्ने कुरा संविधानको समितिहरूले पनि तय गरेको थियो। 5वटा आधार बुझ्नु भएन, 5वटा आधारमा भाषा, संस्कृति भनेको त धर्म, संस्कार, मूल्य, मान्यता यिनीहरू नै हो। चाडपर्व यिनीहरू नै हो। त्यो चाडपर्व सबै धर्मसँग जोडिएको हुन्छ। त्यसैले सबै समुदायले आफ्ना पहिचानका संस्कृतिहरू खोज्न थाले। त्यो रूपमा अब हिन्दू पनि धेरै मान्छेहरू चाहिँ एडाप्टेड हो नेपालमा, किनभने नेपालको यही भूमिको धर्म भनेको त तपाईँको बौद्ध धर्म हो, किराँत धर्म हो है, बोनोपो धर्म हो, मस्ट धर्म हो। अब हिन्दू पनि हिन्दुस्तानबाट नै आएको धर्म हो है। त्यसैले गर्दाखेरि धेरै मान्छे नेपालको हुनसक्छ 80% नै जनसङ्ख्या हिन्दू होस्, तर उनीहरूमध्ये धेरै जसो चाहिँ एडप्ट गरेर हिन्दू बनेका हुन्। हिन्दू नै हिन्दुस्तानबाट आएको त 10-12% पनि छैनन् होला है। त्यो रूपमा अरूहरूले आफ्नो पहिचानको धर्मलाई पुनः जागरण गर्न खोजेको हो। जस्तो यहाँले केही समय अघि पनि राष्ट्रिय समावेशी आयोगलाई ज्ञापन पत्र बुझाउनु भयो र विभिन्न मन्त्रालय, सरकारी निकायहरूलाई खस क्षेत्री एकता समाजको तर्फबाट एउटा ज्ञापन पत्र ध्यानाकर्षण गर्नुभएको छ। हजुर, यो मुद्दा किन उठाउनु भएको? यसमा के छ भनेदेखि नि अहिले हामीहरू लोकतान्त्रिक है, गणतान्त्रिक अवस्थामा छौँ है। समानुपातिक समावेशी संविधानले 25 ठाउँभन्दा ज्यादा उल्लेख गरेको छ। त्यो अवस्थामा खसहरूको स्वतन्त्र पहिचान यो संविधानले दिँदैन। खस आर्य भनेर आर्य अलग हो, खस अलग हो है, एकै ठाउँमा राखेको छ। र हाम्रो प्रमुख मुद्दा भनेको खसहरूको विश्व मस्ट धर्म महासङ्घ भनेको खस र आर्यको स्वतन्त्र पहिचान हुनुपर्छ, अलग पहिचान हुनुपर्दछ। किनभने पहिचानको आधार भनेको उसको भाषा, संस्कृति, उसको इतिहास, भूगोल, मूल्य, मान्यता अनि सामाजिक मनोविज्ञानमा आधारित छ। इतिहास नमिल्ने, संस्कृति नमिल्ने, भाषा नमिल्ने है, अब यिनीहरू एउटै हो भन्नु भनेको त त्यहाँ कहीँ केही न केही षड्यन्त्र छ। त्यसैले खस र आर्य छुट्याउनु पर्दछ। अर्को कुरा तपाईँले उसमा हेर्नु भने राष्ट्रिय समावेशी आयोगले सूचना प्रकाशित गरेर खस र आर्यको हामीहरू पहिचान चाहिँ कायम गर्दछौँ भनेर निकाल्यो, बुझ्नु भएन। त्यो पहिचान कसरी कायम गर्ने भनेको यिनीहरूको गोत्र छुट्याउने, यिनीहरूको वर्ण छुट्याउने है। गोत्र र वर्ण भनेको हिन्दू फिलोसफीको अवधारणा हो र वर्णको विषयमा त संयुक्त राष्ट्र सङ्घसँग आबद्ध मानव अधिकारवादी संस्थाले जेनेभा कन्भेन्सनमा डिक्लेरेसन गरेको छ। विश्वका सबैभन्दा घृणित निन्दनीय मानवीय विभेद भनेको जियोनिजम हो, रङभेदवाद हो र दक्षिण एसियाको वर्णवाद हो। अब वर्णको आधारमा पहिचान कायम गर्ने भनेको त विभेदलाई कायम गर्ने भएन र नेपालको संविधानले भन्दछ सबै किसिमका विभेदहरू अन्त्य गर्ने यसको भावना र अक्षरमा उल्लेख छ। अब त्यो विभेदलाई नै स्थापित गर्नु राष्ट्रिय समावेशी आयोग लागिसकेपछि यो चाहिँ पहिचानको आधार होइन। पहिचानको आधार उनीहरूको संस्कृतिको अध्ययन गरौँ, इतिहासको अध्ययन गरौँ, उनीहरूको भूगोलको अध्ययन गरौँ, उनीहरूको मनोविज्ञानको मूल्य मान्यताको अध्ययन गरौँ। यो तपाईँ गोत्रको अध्ययन गर्दै जानु भने कहाँ पुग्नुहुन्छ? वर्णको अध्ययन गर्दै जानु भने कहाँ पुग्नुहुन्छ? त्यसो भए क्षेत्रीयहरू भुजाबाट जन्मेका रहेछन् बर्माको भनेर बर्मा खोज्न जाने, अनि ब्राह्मणहरू आर्यहरू चाहिँ मुखबाट जन्मेका छन् मुख खोज्न जाने। यी के भने ननसेन्स कुरा हुन्।
अब वैज्ञानिक कुरा हुन्, तर्कबाट प्रमाणित गर्न नसकिने कुराहरू हुन्, तर विज्ञान सम्मत तपाईँको अवधारणा हुनुपर्दछ र संविधानको मर्म अनुसार खोज्नु पर्दछ। र यो राजस्व जो तपाईँ खर्च गर्नु हुँदैछ, गरिब जनताको राजस्व यो उटपटाङ कुराहरूमा खर्च गरेर मोज नगर्नुहोस्, तपाईँले अनुसन्धान गर्नुहोस्, ठिक छ, तर संविधानले जुन देखाएको बाटो छ त्यसमा गर्नुहोस् भने उहाँलाई गर्न खोजेको। अर्को कुरा के छ भनेदेखि यो संविधानले जस्तो यहाँले यो जुन कुरा उठाउनुको उद्देश्य पछाडि के छ, जस्तो विश्व मस्ट धर्म महासङ्घले यो मुद्दा उठाउनु कारण के त? यति बेला हामी एउटा एक किसिमको एउटा सङ्घीयताको विषयमा अगाडि बढ्दैछौँ, गणतान्त्रिक संरचना अगाडि बढ्दैछ होइन? हजुर, यो संविधानले धर्मनिरपेक्षताको व्यवस्था गरेको छ, बुझ्दैन? यो धर्मनिरपेक्षता भनेको सबै धर्मलाई समान रूपमा हेर्ने र सबैको सम्मान गर्ने हो। धर्मनिरपेक्ष भनेको यो धर्मसँग निरपेक्ष होइन, पन्थसँग निरपेक्ष, बुझ्नुभएन? एउटा पन्थलाई काखी च्याप्ने, अर्कोलाई नच्याप्ने होइन है। तर पूर्व राजावादीहरूले राप्रपाको अधिवेशनमा देख्यो नि, हिन्दूको मुद्दालाई अगाडि सारेको देखियो होइन? होइन, यो राजावादीहरूले जो कुराहरू गरिरहेछ नि, त्यो भनेको चाहिँ यो संविधान समाप्त गर्नुपर्दछ। हेर्नुहोस्, यो संविधानको 4टा बेसिक कन्सेप्ट छन्, अवधारणा। ती बेसिक कन्सेप्टलाई नै, स्ट्रक्चरलाई नै तोडियो भनेदेखि संविधान रहँदैन। जस्तो गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशी र धर्मनिरपेक्ष। उनीहरूले धर्मनिरपेक्ष हटाउनु पर्दछ भन्नु भनेको संविधान हटाउनु पर्दछ, संविधान अर्को लेख्नु पर्दछ। त्यो त्यतिखेर सम्भव छ। जस्तो गणतन्त्र हटाएर राजतन्त्र ल्याउनु पर्दछ भने व्यवस्था चेन्ज गर्नु पऱ्यो, त्यसका निम्ति संविधान फ्याल्नु पऱ्यो, या कु गर्नुहोस् या जनमतद्वारा यो संविधान फ्यालेर अर्को व्यवस्था ल्याउनुहोस्। त्यस्तै उहाँहरूले उठाएको कुरा त त्यो संविधान फ्याल्ने कुरा हो, त्यो मुद्दा व्यवहारिक छैन। व्यवहारिक होइन। यो जो लोकतान्त्रिक फिलोसफी छ नि, लोकतान्त्रिक फिलोसफीको बेसिक धारणाको विरोधी कुराहरू हो। अब लोकतन्त्र हटाऊँ, यहाँ चाहिँ निरङ्कुश शासन लगाऊँ भनौँ भने यो संविधानभित्र संशोधन गरेर हुन्छ? संविधान फ्याल्नुहोस्, त्यतिखेर हुन्छ। त्यस्तै धर्मनिरपेक्ष फ्यालौँ र हिन्दू धर्म बनाऊँ भने संविधान फ्याल्नुहोस्, त्यसपछि हुन्छ। गणतन्त्र फ्यालौँ है र राजतन्त्र ल्याउँ भने संविधान फ्याल्नुहोस् या कु गर्नुहोस्, बुझ्नुभएन? या कुनै किसिमले व्यवस्था परिवर्तन पछाडि, जस्तो यो 46 सालको संविधानमा थिएन, 2टा ऊ थियो, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र। त्यो बेसिक कन्सेप्ट हो 46 सालको। त्यो हटाउनै हो भनेदेखि नयाँ संविधान चाहिएन। त्यस्तै नयाँ संविधानमा मात्रै, संविधान संशोधनबाट बेसिक कन्सेप्ट हट्दैन। तपाईँले यो हिन्दुस्तानको सुप्रिम कोर्टले एसआर बोम्माई र युनियन अफ इन्डियाको बिचको उसमा फैसलामा उनीहरूले स्पष्ट भनिरहेछन्, कुनै पनि संविधानको बेसिक स्ट्रक्चर यदि हटाइँदछ भनेदेखि त्यो संसदले हटाउने अधिकार हुँदैन, त्यसका निम्ति संसद पुनर्लेखन गर्नुपर्दछ भनिएको छ। त्यो विश्वले मानेको कुरा हो। त्यसैले यो बेसिक स्ट्रक्चर हटाउँदा हल्ला मात्रै हो, यो संविधान फ्याल्नुहोस् तब मात्रै हुन्छ। र हामीहरूले त्यो चाहिँ गरेको, विश्व मस्ट धर्म महासङ्घ चाहिँ किन गरेको हो भनेदेखि खसको अहिले म विश्व मस्ट धर्म महासङ्घको केन्द्रीय अध्यक्ष, म जन्मेको हिन्दू परिवार, अहिले पनि मेरो परिवारले हिन्दू संस्कार अपनाउँदछन् र मेरो मानसिकता भन्नुहुन्छ भने धर्म भनेको अन्धविश्वास, कुरीति हो। त्यसैले मेरो चेतना अनुसार म नास्तिक है। तर मैले विश्व मस्ट धर्म महासङ्घको किन यहाँसँग हाम्रो समय अभाव कारणले गर्दा पनि धेरै मुद्दाहरू रहेछ धर्म संस्कृतिको होइन, अहिलेको राजनीतिक परिवेश। एउटा कुरा म एक लाइनमा सिद्ध्याउँदछु कि विश्व मस्ट धर्म भनेको खसहरूको परापूर्व कालदेखि जतिखेर उनीहरू बौद्धिस्ट बनेका थिएनन् त्योभन्दा अगाडिदेखिको उनीहरूको पहिचानको धर्म मस्ट धर्म रहेछ। र खसहरूलाई पहिचान चाहिँदछ भने उनीहरूको धार्मिक सांस्कृतिक पहिचान बिना पहिचान हुन सक्दैन है। यदि पहिचान भएन भनेदेखि अहिले हेर्नुभयो नि, हस् यहाँको धेरै महत्त्वपूर्ण विचारहरू छ, तर हाम्रो समय अभावले धेरै कुरा गर्न सकेनौँ। हजुर हजुर, अरू अन्तिममा छोटकरीमा भनेर हामी बिदा माग्छौँ। अब छोटकरीमा म यो धर्मकै कुरा ल्याएँ कि राज्यले खसहरूसँग पनि कुनै किसिमको विभेद गर्नु भएन। जस्तो अहिले पशुपति विकास कोष छ, लुम्बिनी विकास कोष छ, इस्लामहरूका निम्ति छ, बौद्धहरूका निम्ति छ भने खसान क्षेत्रमा काठमाडौँमा जति मन्दिरहरू छन् है, अवशेषहरू छन्, त्योभन्दा ज्यादा विशाल खसान क्षेत्रमा यत्र तत्र छरिएका मष्टमाण्डु र त्यो उहरूको अवशेष छ। त्यसैले मष्टमाण्डु विकास कोष गठन गरेर
त्यो पनि राज्यको सम्पत्ति हो, त्यसको सुरक्षा गर्नुपर्छ, जीर्णोद्धार गर्नुपर्छ, त्यसको प्रवर्धन गर्नुपर्दछ भन्दै यो देशको भूमिबाट जन्मेको संस्कृतिको यसले सम्मान गरोस्। यो राष्ट्र निर्माणमा सबैभन्दा ठुलो योगदान हाम्रै जातिको छ, त्यसैले हामीमाथि विभेद नगरियोस्। हस्, निश्चित रूपमा कसैलाई पनि विभेद गर्नु हुँदैन भन्ने तपाईँको जुन मुद्दा रह्यो, यो यहाँसँग धर्म, संस्कृति, नेपालको राष्ट्रियताका विषयमा विभिन्न जातिका विभिन्न कुराहरू छन् यहाँसँग। आगामी अन्य कार्यक्रममा पनि तपाईँसँग यो विषय प्रशस्त छलफल गरौँला। एमसिसीको विषयमा पनि केही मुद्दाहरू बाँकी नै रह्यो र आज स्टुडियोसम्म तपाईँले सहभागी भएर धेरै महत्त्वपूर्ण विचार राख्नुभयो, यसको लागि यहाँप्रति हामी आभारी छौँ। तपाईँले पनि मेरो विचारहरू राख्ने, पार्टीको विचार राख्ने मौका दिनुभएकोमा बहुत आभार प्रकट गर्दै धन्यवाद। हस्, यहाँलाई स्वागत छ, हजुर धन्यवाद पनि छ। हामीसँग यतिखेर स्टुडियोमा जोडिनु भएको थियो हाम्रो नियमित प्रस्तुतिमा आजको 6 प्रश्नमा जनता समाजवादी पार्टीका कार्यकारी सदस्य तथा खस क्षेत्रीय एकता समाजका संस्थापक अध्यक्ष युवराज कार्की। आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।